Shavela Jai Masi. Ami Euta Khanda Bata Ajoko Bachan Mati Rachit Susamachar 14 Adhyaya Bata Ami Herne Chhau. Mati Rachit Susamachar 14 Adhyaya Ami Tyahi Bata Herne Chhau. Ra Tyo Agadi Ma Yahanlai Ajoko Bachan Ko Prishtha Bhumi केही कुरा भन्न चाहन्छु. हामी कति जना डराउँछौ, के केमा डर लाग्छ, के कुरामा हामीलाई हरेक दिन एउटा न एउटाले एउटा एउटा कुराले हामीलाई डराइदि राखेको हुन्छ, हैन? कहिले बिरामी हुने डर, कहिले परीक्षामा फेल हुने डर, कहिले जागिरमा प्रमोशन नहुने डर, हैन? कहिले छोरा छोरा छोरी सफल नहोलान भन्ने डर, कहिले के को डर, कहिले के को डर. अनि मलाई यो डर को कुरा यहाँ हिजो यो खण्डबाट हेर्दै जाँदाखेरि चाहिँ मलाई आफ्नै डर को कुरा एउटा याद आयो. मलाई पुल तर्न डर लाग्छ, झोलुङ्गे पुल. झोलुङ्गे पुल मेरो घरबाट मामा घर जाँदाखेरि चाहिँ बीचमा हाम्रो अहिले जहाँ मेलम्ची चर्छ त्यो चर्च जानु अगाडि एउटा खोला छ, अनि त्यो खोलामा सानो किसिमको झोलुङ्गे पुल थियो, अनि त्यही पुल तरेर म मामा घर जानुपर्ने हुन्थ्यो. अनि जब मामा घर जानुपर्ने दिन आउँथ्यो, म वहाँ वहाँ घरमा रुन्थेँ घर जान्न भनेर, किनभने त्यो पुलबाट जानुपर्ने. बाले घिच्याएर काँधमा बोकेर लाँदाखेरि पनि म त्यो पुलबाट जानुपर्ने भएपछि मलाई असाध्यै डर लाग्थ्यो. र अनि पछि त्यो हामी बसाइ सरेर त्यो पुल वारी आयौँ, त्यो पुल तर्नु परेन. अनि झोलुङ्गे पुल देखेँ कि बरु म खोला तर्ने, झोलुङ्गे पुलबाट नजाने. पछि 49 सालमा बिहा भयो, अनि पहिलोचोटि ससुराली जाँदाखेरि गोर्खाको छेपेटारमा फेरि झोलुङ्गे पुल. अब भर्खर बिहा गरेको श्रीमतीलाई मलाई पुल तर्न डर लाग्छ भनौँ भने लाज हुने. पुलको छेउमा उभिएँ, हेरिराखेँ, अनि हेर थर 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 कामदै दुईतिर समाउँदै हल्लिँदै, होइन, त्यो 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 छेपेटारको पुल त्यस्तो हल्लिने छ फेरि. त्यो डर, त्यो डरले कहिले पनि छोडेन. र सिधा भन्नुपर्दा अहिले पनि त्यो डर छँदैछ. मलाई पुल मन पर्दैन. मैले यो पुलको कथा यहाँनिर किन ल्याइराखेको छु भन्दाखेरि चाहिँ हामी हाम्रो विश्वासी जीवनमा यात्रामा प्रभुसँग हिँड्ने यात्रामा हामी कति समय डरको कारणले हामी भित्र भएका कमजोरीको कारणले हाम्रो विश्वासका जगहरू हल्लिने गर्छन्, है? विश्वासका जगहरू हल्लिने गर्छन्. जब हामी विश्वासमा कमजोर हुन्छौँ, हामी केही कुराले डराइराखेका हुन्छौँ, है? त्यस कारणले विश्वासद्वारा डरमाथि विजय, विश्वासद्वारा डरमाथि विजय. हामी आज यो मत्ती रचित सुसमाचारको 14 अध्यायलाई हामी यहाँनिर हेर्नेछौँ. अनि 14 अध्याय पुरा होइन, डराउनु पर्दैन. म थोरै खण्ड मात्रै यहाँनिर हेर्छु. त्यसमा के छ भनेदेखि 14 अध्यायमा 14 अध्यायको 1 देखि 11-12 पदसम्म एउटा दुःखद खबर छ. त्यो खबर के हो भनेदेखि चाहिँ त्यहाँनिर बप्तिस्मा दिने यहुन्नाको मृत्यु, अर्थात् बप्तिस्मा दिने यहुन्नालाई त्यहाँनिर हेरोदले के अरे त्यो उनको हत्या गराएको, है, हत्या गराएको छ. जो चाहिँ बप्तिस्मा दिने यहुन्ना प्रभु येशु ख्रीष्टको नजिकको नातेदार, है. त्यो 11-12 पदसम्म हामी त्यो देख्छौँ भनेदेखि चाहिँ 13 पददेखि हामी 21 पदसम्म त्यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ प्रभुले गर्नुभएको एउटा आश्चर्य कर्म देख्छौँ. प्रभु चाहिँ जब हेरोदको के अरे यहाँनिर बप्तिस्मा दिने यहुन्नाको मृत्यु भएको खबर थाहा पाएपछि
प्रभु येशु चाहिँ उहाँ डुङ्गामा चढेर एउटा एकान्त ठाउँमा जान खोज्दै हुनुहुन्थ्यो. उहाँ विचलित हुनुभयो. आफ्नो नातेदार, आफ्नो सहकर्मी, आफू के अरे प्रभु येशु आउने विषयमा उद्घोष गर्दै हिँड्ने एउटा विशिष्ट व्यक्तित्वको त्यहाँनिर मृत्यु भएको थियो, मारिएको थियो. त्यसपछि हामीले त्यहाँनिर देख्छौँ 13 पददेखि प्रभु त्यहाँनिर विचलित हुनुहुन्छ. उहाँ प्रार्थना गर्न चाहनुहुन्छ है. त्यसकारणले उहाँ 13 पददेखि तल त्यहाँनिर हामीहरूले हेऱ्यौँ भने जब येशूले यो सुन्नुभयो, अर्थात् बप्तिस्मा दिने यौहन्नाको मृत्यु भएको सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो. एकान्त ठाउँमा उहाँ चाहिँ प्रार्थना गर्न चाहनुहुन्थ्यो, आफूलाई सम्हाल्न चाहनुहुन्थ्यो. होइन, हामी यहाँ अनुमान गर्न सक्छौँ. उहाँ एकान्त ठाउँमा जानुभयो र त्यसपछि यहाँनिर जहाँ जहाँ प्रभु जानुहुन्थ्यो त्यहाँ भिडले थाहा पायो, मानिसको जमातहरूले थाहा पायो र भिड पैदलै उहाँको पछि लागेको हामी देख्छौँ. र त्यहाँनिर धेरै मानिसहरू आए. त्यहाँ मानिसहरूलाई प्रभुले त्यहाँ बिरामीहरूलाई निको पार्नुभयो. त्यहाँनिर उनीहरूप्रति उहाँ टिठ्याउनु भयो, निको पार्नुभयो. 14 पदमा हामी देख्छौँ होइन. त्यसपछि त्यहाँ उहाँले त्यो मिनिस्ट्री सेवकाई गर्दा गर्दै त्यहाँ दिउँसो भयो. त्यहाँनिर चेलाहरूले महसुस गरेका छन् यहाँका मानिसहरूलाई भोक लाग्यो, अब यिनीहरूलाई खाना खुवाउनलाई पठाउनु पर्यो, किन्न पठाउनु पर्यो भनेर त्यहाँ चेलाहरूले प्रभुलाई भन्छन्. र त्यसपछि त्यहाँ 16 पदमा हामीले देख्छौँ, सरसर्ती तल हेरौँ अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खान देऊ है, खान देऊ. अनि त्यहाँनिर चेलाहरू अक्क न बक्क, अब कसरी के गर्ने होइन. त्यहाँ हामी अनुमान गर्न सक्छौँ, यत्रो भिड छ, त्यत्तिका मानिसहरू आएका छन्, प्रभु भन्नुहुन्छ कि उनीहरूलाई किन्न पठाउन जरुरी छैन, खोज्न पठाउन जरुरी छैन, खान देऊ, कहाँले ल्याउने होइन, कहाँले ल्याउने. तब उहाँले त्यहाँनिर एकजना व्यक्तिले त्यहाँनिर चेलाहरूले चेलामध्ये एकजनाले भन्छन्, तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्. एउटा सानो फुचेले दिउँसोको लागि टिफिन बोकेर लिएर आएको 5 रोटी र 2 माछा. त्यहाँ हजारौँ मानिसहरू त्यहाँनिर बसिराखेका छन् तर त्यसैलाई म कहाँ ल्याओ भनेर प्रभुले त्यहाँनिर 18 पदमा भन्नुहुन्छ. र हामी त्यहाँनिर देख्छौँ कसरी सबैजनाले प्रशस्त रूपमा खाएर पनि धेरै रोटी र माछा त्यहाँनिर उब्रियो. त्यो पृष्ठभूमि जब प्रभुले ती सबै यो आश्चर्य कर्म यहाँनिर गर्नुभयो, धेरैजनालाई यहाँ निको पार्नुभयो र प्रशस्त रूपमा थोरै वस्तुबाट 5 रोटी र 2 माछाबाट धेरै मानिसलाई यहाँनिर तृप्त गर्नुभयो. पहिला आत्मिक रूपमा तृप्त, यहाँनिर धेरैलाई निको पार्नुभयो अनि सेवा गर्नुभयो. त्यसपछि के अरे भोजनबाट तृप्त उहाँले गराउनुभयो. त्यसपछि मानिसहरूले उहाँको अझै पनि पिछा गर्न छोडेनन्. अब स्वाभाविकै हो, किनभने जसले यस्तो ठुलो आश्चर्य कर्म गर्छ उनीहरूले त त्यहाँ अनुमान गरिसकेका होलान्, हाम्रो राजा त यिनै हुन्, यिनीहरूलाई अब राजा बनाउनु पर्छ होइन, हाम्रो शासक बनाउनु पर्छ, मजाले काम नगरिकन खानु पनि पाइने होइन, त्यतिबाट धेरैलाई खुवाउने भने त अचम्म है, उहाँलाई नै अब हाम्रो शासक बनाउनु पर्छ, उहाँलाई नै हाम्रो नेता बनाउनु पर्छ होइन. मानिसहरूले त्यहाँनिर चाहिँ भनिराखेको हामी अनुमान गर्न सक्छौँ, मानिसहरूको मनमा आइराखेको अनुमान गर्न सक्छौँ. र प्रभुले यो कुरा थाहा पाउनुभयो. अब हामी आजको खण्डतिर जानेछौँ, 22 पददेखि 33 पदसम्म. आजको खण्ड चाहिँ 22 पददेखि 33 पदसम्म. यहाँनिर येशू पानीमाथि
हिड्नु भएको भन्ने विषयमा हामी विस्तृत रूपमा आजको खण्डलाई यहाँनिर हेर्ने छौँ। अब यहाँनिर प्रभुले ती मानिसहरूलाई तितर बितर पार्न चाहनुभयो, छुट्याउन चाहनुभयो र त्यो भिडलाई बिस्तार बिस्तार प्रभुले विदा गर्ने रणनीतिमा उहाँले आफ्ना चेलाहरूलाई चाहिँ डुङ्गामा चढी उहाँभन्दा पहिले पारीपट्टि जान लगाउनुभयो है, जाओ उहाँले पठाउनुभयो। भिडलाई विदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो है, यो गलिलको समुद्रको कुरा गरिरहेछ। अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। तब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने यो त भूत हो र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, न डराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लिएर येशु कहाँ जानलाई पानी माथि हिँड्न लागे, तर बतास जोडले चढेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशुले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा बस्नुभयो तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। हामी यहाँ एउटा एकदमै रोचक घटना देख्छौँ। जब प्रभुले आफ्ना चेलाहरूलाई त्यहाँ भिडबाट छुटाएर उहाँ पठाउनु भयो, उहाँ एकान्तमा गएर उहाँ प्रार्थनामा बस्नुभयो, प्रार्थनामा बस्नुभयो। उहाँ एकदमै विचलित, दिनभरिको त्यो सेवकाईबाट थकित, धेरै मानिसहरूलाई उहाँले त्यहाँनिर निको पार्नुभएको छ, आश्चर्य कर्म गर्नुभएको छ, धेरैलाई खुवाउनु भएको छ, धेरै हल्ला र भिडको सामना उहाँले गर्नुभएको छ। ती सबैबाट अब चाहिँ उहाँको मनमा विचलन आइराखेको अथवा थकित भएको र पितासँग एकान्तमा समय बिताउन उहाँले चाहेको हामी यहाँनिर देख्छौँ। र उहाँ एकान्तमा बसेर प्रार्थना गर्नलाई उहाँ जानुभयो। त्यसभन्दा पहिला उहाँले आफ्ना चेलाहरूलाई पठाउनुभयो प्रार्थना है। उहाँ प्रार्थना गर्न जब यहाँनिर हामीले प्रभुको जीवनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ, हामीले हर पल, हर समय, हर चुनौतीको सामना गर्नको निम्ति हामीलाई प्रार्थनाको खाँचो छ, घुँडा टेक्नु खाँचो छ, परमेश्वर पितासँग अर्ज बिन्ती गर्न खाँचो छ। जसरी प्रभु येशू ख्रीष्टले पनि पटक पटक जब समस्या, जब परीक्षाहरू आउँथे, ती समयमा प्रभु एकान्तमा रहेर प्रार्थना गर्नुहुन्थ्यो, जसरी यहाँ पनि उहाँले प्रार्थना गरिराख्नु भएको छ र आफ्ना चेलाहरूलाई पठाउनु भयो। र त्यहाँनिर जब डुङ्गा चढ्दै जाँदाखेरि चेलाहरू चाहिँ जुन समुद्रको बिचमा पुगेपछि एउटा भयानक त्यहाँनिर छाल आएको छ, हावाहुरी आएको छ, चेलाहरू आत्तिएका छन्। त्यहाँ मध्यरातसम्म उनीहरू एकदम सङ्घर्ष सकसका साथ त्यहाँनिर डुङ्गा ख्याएर जानु कोसिस गरिरहेका छन्, तर उल्टोपट्टिबाट बतासले डुङ्गालाई उल्टोतिर लान खोजिराखेको छ, पल्टाउन खोजिराखेको छ, एकदमै डरको अवस्था छ यहाँनिर हामी देख्छौँ। अनि प्रभुले टाढाबाट त्यो कुरा अनुभव गर्नुभएको छ, किनभने उहाँ अन्तर्यामी हुनुहुन्छ,
वहाँ सर्वज्ञानी हुनुहुन्छ वहाँले ती सबै कुरा देख्नु भएको छ आफ्नो चेलाले त्यहाँनेरी झेली राखेको आपत्तिलाई उहाँले देखिराख्नु भएको छ हाम्रा जीवनका डुङ्गाहरू पनि कति चोटी आँधी बेहरीमा पर्छन् धेरै चोटी पर्छन् हामी कति धेरै समुद्रको बीचमा पुगेर आत्तिन्छौँ आत्तिएको अवस्था कहिले रोग रूपी आँधी हाम्रो जीवनमा आउँछ रोगले हामीलाई हत्याइदिन्छ लौ न म के गरौँ म कता जाउँ यसो गर्दा नि भएन त्यसो गर्दा नि भएन त्यो डक्टरले गर्दा नि भएन त्यो धामी झाँक्रीले गर्दा नि भएन होइन पहिलाको जीवनमा हामी फर्केर हेर्ने भयो भने सानो हाछ्यौँ आउँदा हाम्रा आमाहरूले काखमा बोकेर 15 फुक्निका दौडाउनुहुन्थ्यो होइन कयौँ ठाउँमा दौडाउनुहुन्थ्यो र पछि हामी ठुलो भइसकेपछि हामी जिम्मेवार भइसकेपछि पनि हाम्रा जीवनका आँधी बिहेहरू त थामिएका छैन थामिएका छैनौँ हामी कहिले यता दौडिन्छौँ कहिले उता दौडिन्छौँ होइन हामीलाई डर छ अब के होला छोराले कम नम्बर ल्यायो लौ न अब के होला होइन मेरो जागिरमा प्रमोसन भएन लौ न अब के होला पसलमा किन्नलाई मान्छे आज 5 कम आए लौ न के होला होइन हामीलाई हरेक पल पलमा मिनेट मिनेटमा हामीलाई तर्साउँछ हरेक कुरालाई हामी आँधी देख्छौँ जीवनका हरेक समयमा हामी के अरे आँधीको सामना हामीहरूले गरिरहन्छौँ विभिन्न किसिमको आँधी अहिले हामीले रोगको आँधीको सामना संसारले गरिराखेको छ होइन कोरोना भाइरस 1500 हारिमा मान्छे मरिसके होइन अहिले उता हाम्रो उत्तरी छिमेकतिरको मान्छे कोही हामीले देख्यौँ चाइनातिरबाट आएको मान्छे बाटोमा देख्यौँ भने पनि अबुई होइन अबुई भन्नुपर्ने अवस्था त्यो साइकोलोजिकल हाम्रो जीवनमा आइसक्यो मानिसहरूको बिचमा त्यो आँधीको सृजना अहिले भइराखेको छ केही टुङ्गो छैन कुनै औषधि पत्ता लागेको छैन डराइराखेका छौँ हामी डराइराखेका छौँ होइन हामीलाई त्यो आँधी बेहरी ले हामीलाई जीवनका प्रत्येक पलमा सामना गर्नु गर्ने आँधी बेहरीले हामीलाई डराइरहन्छ अनि आँधी चाहिँ विभिन्न तरिकाले आउँछ अनि हामी विश्वासीहरू टक्क अडिएर मेरो प्रभुले मलाई देखिराख्नु भएको छ मेरो प्रभुले मलाई हेरिराख्नु भएको छ मेरो प्रभुले मेरो रखवाली गरिराख्नु भएको छ भन्ने हिम्मत त्यो मन त्यो विश्वास दरिद्र रूपमा हाम्रो जीवनमा आएको छ त के आउँछ त त्यो कुरा खै प्रभुले कता हो हेरिदिनु भएको पनि होइन गरिदिनु भएको पनि होइन भन्नेतिर हामी थर हामी त्यहाँनेरि कामेर बसिराखेको अवस्थामा हामी आफूलाई धेरैचोटि पाउँछौँ परमेश्वरको वचनमा यसै या 41:10 यसरी हामीलाई सान्त्वना एकदम स्पष्ट रूपमा दिएको छ त्यसैले नडरा किनकि म तँसित छु यसै या 41:10 निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु आमेन न डरा कुनै आँधीसँग न डरा 2 अगाडि जब म मेरो ढाडको समस्या दुखेर ढाड दुखेर के अरे डक्टरलाई जचाउन गएँ औषधि दियो झन् दुख्छ औषधि खायो झन् दुख्छ डक्टरले भन्यो एमआरआई गर एउटा डक्टरले एमआरआई गर्यो नाक खुम्च्यायो यसो हेऱ्यो खोइ तपाईँलाई के भनौँ जवाब छैन होइन फेरि त्यसलाई भएन अर्को डक्टरकोमा गएँ उसले एमआरआई गर्यो होइन के अरे एमआरआईको रिपोर्ट आयो अनि यसो हेऱ्यो अब के अरे टल्ल मलाई हेऱ्यो फेरि आँखा के अरे खुम्च्यायो अनि तपाईँको घरमा को छन् अनि मैले भने किन
होइन कुरा गर्नुपर्छ कुरा गर्नुपर्छ अनि मैले भने मलाई भन्नुहोस् न म बच्चा होइन होइन मलाई भन्नुहोस् के भएको छ मलाई भन्नुहोस् नि होइन खासै केही होइन धेरै नडराउनुहोस् तपाईँकोमा के अरे ढाडमा सानो मासुको डल्लो निस्किया छ अनि त्यो चाहिँ क्यान्सर पनि हुनसक्छ एकछिन त आँधी बेहरी आयो हुई हुई कान पनि करायो हात खुट्टा पनि कामे लग लग होइन सबैतिर सबै घुमेको जस्तो लाग्यो फन फने एक्लै थिएँ हस्पिटलमा अनि त्यसपछि त्यो रिपोर्ट झोलामा हालेर म डक्टरसँग दोहोरो कुरै नगरिकन त्यहाँबाट म निस्केँ आँधी आँधी आयो त्यसले विचलित बनायो साइकोलोजिकल्ली कमजोर बनायो कति समयसम्म अनि हामीले धेरै के अरे ठाउँमा विश्वासी जनहरूसँग हामीले कुरा सेयर गऱ्यौँ धेरैजनाले हाम्रो लागि प्रार्थनामा उचाल्नु भएको छ म अझै उभिराखेको छु किन किनभने म प्रतिज्ञा पाएको मान्छे हुँ प्रतिज्ञा पाएको मान्छे त्यो सबै डक्टरका डक्टर मेरो साथमा हुनुहुन्छ सबै औषधिहरूका औषधि मेरो साथमा हुनुहुन्छ मेरो जीवनको डुङ्गालाई समुद्रको आँधीबाट सुरक्षित साथ खियाएर किनारमा लगिदिने चालक मेरो साथमा हुनुहुन्छ आमेन त्यस कारणले मलाई दिएको यो प्रतिज्ञा यसैया 41:10 न डरा म तेरो साथमा छु न डरा म तेरो साथमा छु म तँलाई सम्हाल्छु म तँलाई उचाल्छु म तेरो ढुङ्गालाई पार लगाउँछु कुनै आँधीको आँधी बेहरीले तेरो ढुङ्गालाई पल्टाउन सक्ने छैन प्रभुले हामी प्रत्येक विश्वासीलाई त्यो प्रतिज्ञा दिनुभएको छ प्रियजन प्रत्येक विश्वासीलाई त्यो प्रतिज्ञा दिनुभएको छ हामी परमेश्वरको अनुग्रहको ढुङ्गामा चढेर हिँडेका मानिसहरू हौ उहाँको अनुग्रहमा बाँच्ने मानिसहरू हौ संसारका कुनै शक्तिहरूभन्दा माथि उहाँको कृपा अनि उहाँको अनुग्रह छ त्यस कारणले हामी यहाँनेरि तल अब पच्चिस पददेखि तल प्रभुले ती सबै देखेपछि बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने यो त भूत हो र तिनीहरू डरले चिच्याए अँध्यारो थियो समुद्रको बिचमा छालहरू आइराखेको थियो डुङ्गा कहिले यता कहिले उता गइराखेको थियो होइन मानिसको स्वभाव त्यहाँ हामी त्यहाँनेरि देख्छौँ उनीहरूले परमेश्वरलाई परमेश्वरका पुत्रलाई आफूतिर आइराखेको उनीहरूले देख्न सकेनन् उनीहरूले महसुस गर्न सकेनन् उनीहरूको विश्वास त्यहाँनिर डगमगायो र उनीहरूले प्याच भनिदिए यो त भूत हो यो त भूत हो स्वयं मुक्तिदाता त्यहाँनिर आइराख्नु भएको थियो उनीहरूको आत्मिक आँखा त्यहाँनिर बन्द थियो डरले उनीहरूले भूत बाहेक केही देखेनन् त्यहाँनिर डर है डरले उनीहरूलाई कब्जा गरिराखेको थियो र परमेश्वरको वचनले दिएको ढाडसा त्यहाँनिर उनीहरूसँग थिएन प्रभुसँग कति समयसम्म उनीहरूले के अरे सङ्गत गरेका थिए प्रभुसँग हिँडेका थिए
प्रभुले गरेका अचम्म काम आश्चर्य कर्महरू देखेका थिए. प्रभुले बचाउनुहुन्छ भन्ने कुरा उनीहरूले बारम्बार भनिराखेका थिए. त्यो कुरामा उनीहरूले विश्वास गरिराखेका पनि थिए. तर अकस्मात जब डर आयो, जब आपत्ति आयो, जब छाल आयो, जब के रे समस्या आयो, त्यो बेलामा कहाँ गयो त्यो विश्वास? खोइ येशु प्रभु त्यहाँनेरि, खोइ उनीहरूका मुक्तिदाता त्यहाँनेरि. अकस्मात प्रभु त त्यहाँ भूत भइदिनु भयो, चिन्न सकेनन् है, चिन्न सकेनन्. हाम्रो अवस्था पनि त्यस्तै हुन्छ बेला बेलामा. हामी कति समय मण्डली जान्छौँ, कति धेरै घुँडा टेकेर प्रार्थना गर्छौँ, कति समय सङ्गतिहरूमा हामी दौडिराखेका हुन्छौँ, कति समय अरूलाई प्रभुको बारेमा भनी पनि राखेका हुन्छौँ, कति समय हामी एउटा पछि अर्को सङ्गतिमा बिहानै बेलुकै दौड्या दौडै दौड्या दौडै बाइबल थोत्रो हुने गरेर, त्यो बाइबलको अक्षरै नचिन्ने गरेर चिनु लगाएर पढि पनि राखेका हुन्छौँ, गरिराखेका हुन्छौँ. तर पनि जब आँधी आउँछ, जब डर आउँछ, जब समस्या आउँछ, त्यहाँनेरि हामी प्रभुलाई सम्झिँदैनौँ. विडम्बनाको कुरा. हे प्रभु, हामीलाई बचाउनुहोस् भनेर यहाँ त भनेनन्. डरको कुरा आयो अगाडि आउन त. प्रभु कहाँ आउनुहुन्छ तपाईँ भनेर यहाँ भनिएको छैन, भूत भनेर भनिरहेछ. खोइ प्रभु, डरको बिचमा प्रभु त्यहाँनेरि हराउनु भयो. 27 पदमा, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, न डराओ. साहस गर, म नै हुँ, न डराओ. बारम्बार हामीलाई प्रभुले भनिरहनुहुन्छ, साहस गर छोरा, साहस गर छोरी, म छु, तिम्रो छेउमा छु, म आइरहेको छु, मैले प्रतिज्ञा गरेको छु, जगतको अन्त्यसम्म म तिम्रो साथमा हुनेछु भनेर मत्ती 28:20 पदमा प्रभुले गर्नुभएको प्रतिज्ञा हामीले निरन्तर सम्झिन जरुरी छ. हामी त्यागिएका छैनौँ. उहाँले भन्नुहुन्छ, न डराओ, तिम्रा हरेक पीडामा न डराओ, दुखाइमा न डराओ, रोगमा न डराओ, अभावहरूमा न डराओ, विषम परिस्थितिहरूमा न डराओ, कुनै कुरामा पनि न डराओ, म तिम्रो साथमा छु, म हुँ, म आएको छु, म आएको छु. प्रभु भन्नुहुन्छ, म आएको छु. त्यसपछि अब यहाँनेरि हिरोको इन्ट्री हुन्छ है, हिरोको इन्ट्री. 28 पद, पत्रुस जहाँ पनि अग्रसर, प्रभुसँग धेरै सङ्गत गरेको मान्छे, प्रभुलाई धेरै मनपर्ने मान्छे, प्रभुको निम्ति प्रभुमा दरिलो विश्वास देखाउन चाहने मान्छे, देखाएको मान्छे, परिश्रम गरेको मान्छेको यहाँनिर पहिला अगाडि बढेर यहाँनिर भन्छ. पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्. तैपनि यहाँनिर पत्रुसको जिब्रो लटपटेको हामी देख्छौँ. यहाँको भाषाको प्रयोग यहाँनिर हेर्दाखेरि, हे प्रभु, ओहो, तपाईँ पो हुनुहुन्छ, ल म पनि आउँछु भन्नुको सट्टा अलिकति शङ्काको ठाउँ पनि राखेछ. यदि तपाईँ नै हुनुहुन्छ भने होइन, अलिकति त्यो शब्दलाई उसले सस्तो बनाएको हामी यहाँनिर देख्छौँ. प्रभु तपाईँ हुनुहुन्छ, म तपाईँका आउँछु, मलाई बोलाउनुहोस् भनेर स्पष्ट रूपमा उसले भन्न सकिराखेको चाहिँ यहाँ देखिँदैन. यदि हो भने म आउँछु, हो भने होइन. त्यस कारणले यहाँनिर मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्. यहाँबाट हामी के देख्छौँ? प्रभु के रे, प्रभुप्रति पत्रुसको समर्पणता, विश्वास, म अब
प्रभु आउनुभयो, प्रभुसँग म पानीमा हिँड्न जान्छु, म हिँड्छु। संसारमा मरणशील व्यक्ति पानीमा हिँडेको उही एकजना मात्रै हो, उही एकजना मात्रै हो है। समुद्रमा हिँडेको, पानीमा हिँडेको भन्दाखेरि त कुलोमा जो पनि हिँड्छ, पानी परेको ठाउँमा जो पनि हिँड्छ त्यो भनेको होइन, यहाँ समुद्रको कुरा गरिराखेका छौँ। समुद्रमा खाली खुट्टा हिँडेको संसारमा मरणशील व्यक्ति पत्रुस मात्रै हो है। त्यस कारणले यहाँनिर पानीमाथि आउने आज्ञा दिनुहोस् भनेपछि प्रभुले भन्नुहुन्छ आऊ आऊ है आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चढेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने हे प्रभु मलाई बचाउनुहोस्। यहाँनिर के अरे अर्को पाटो, सिक्काको अर्को पाटो हामी यहाँनिर देख्छौँ। पत्रुसले विश्वास त गरेका छन् पानीमाथि मलाई हिँड्दाखेरि प्रभुले बचाउनुहुन्छ भन्ने विश्वास त थियो उनीमा। जब पानीमा हिँडे, जब उनले आँधी देखे, जब प्रभुबाट आँखा हटाए, उनी डुब्न खोजे। यहाँनिर भन्न खोजिएको के हो भन्दाखेरि हामी प्रभुलाई के अरे प्रभुलाई मात्रै हामीहरूले हेर्नुपर्छ। जब हामी दायाँ बायाँ हेर्न थाल्छौँ, ध्यान अन्त जान थाल्छ, हामी डुब्छौँ। हामी प्रभुको निम्ति प्रभुलाई मात्रै, प्रभुमा ध्यान केन्द्रित हामीले गर्न सक्नु पर्यो, फोकस। यदि यहाँनिर पत्रुसले प्रभुले हात समातेर लाँदा लाँदै पनि अन्ततिर पत्रुसको ध्यान गएको हामी यहाँनिर देख्छौँ, आँधीतिर गयो, प्रभुले हात समाइराख्नु भएको छ तैपनि आँधीतिर ध्यान गइराखेको छ। कहाँ गयो त्यो दरिलो विश्वास? एकैछिनमा भाग्यो र उनी डुब्न खोजे है। हाम्रो अवस्था पनि त्यस्तै हुन्छ। हामी प्रार्थना गर्छौँ, प्रभुलाई भन्छौँ, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, धन्यवाद, मलाई तपाईँले बचाउनु भयो, धन्यवाद, तपाईँले मलाई निको पार्नुभयो, धन्यवाद, मलाई तपाईँले यो दिनुभयो त्यो दिनुभयो, धन्यवाद, यो सबै कुरा हामी भन्ने गर्छौँ। तर जब रियल समस्या अगाडि आउँछ, हामी प्रभुतिर हेर्दैनौँ, त्यो आँधीतिर हाम्रो दिमाग भड्केर जान्छ अनि हामी डुब्छौँ, डुब्न खोज्छौँ। हामी हाम्रो विश्वास, त्यो दरिलो विश्वासको आवश्यकता हामीलाई छ, हामीलाई छ है। हामी प्रार्थना गरिरहँदाखेरि हामी चाहिँ कति समय के अरे यहाँनिर प्रभुसँग प्रार्थना गर्दाखेरि प्रभु मलाई सफा गर्नुहोस्, मेरो हृदय सफा गर्नुहोस्, मेरा कमजोरीलाई हटाउनुहोस्, म तपाईँमा बलियो हुन चाहन्छु, मेरा पापहरूलाई हटाउनुहोस्, मलाई परिवर्तन गर्नुहोस् भनेर थोरै मात्रै प्रार्थना गर्छौँ। प्रभु मलाई यो दिनुहोस् त्यो दिनुहोस्, नाफा दिनुहोस्, छोरा पास होस्, बुहारीले जागिर पाओस्, होइन यो होस् त्यो होस्, म भरिपूर्ण हुँ, सर्वसम्पन्न हुँ, मेरो रोग निको होस् त्यो होस् मात्रै हामी भनिराखेका हुन्छौँ। प्रभु म तपाईँमा दरिलो हुन चाहन्छु, प्रभु म भित्रका कमजोरीहरू धोइदिनुहोस्, मलाई पखालिदिनुहोस्, होइन मेरो रिसहरू, मेरो ईर्ष्याहरू, म भित्र भएका कमजोरीपनाहरूलाई हटाइदिनुहोस् प्रभु भनेर कतिले प्रार्थना गर्छ। गम्भीर कुरा हो, हामी माग्छौँ आफ्नो लागि, यो दिनुहोस् त्यो दिनुहोस्, यो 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 लामो लिस्ट हुन्छ माग्ने। तर प्रभु ममा काम गर्नुहोस्, मलाई दरिलो बनाउनुहोस्, म कमजोर छु प्रभु, म कमजोर छु, मेरा कमजोरीले तपाईँको महिमा रोकिन खोजेको छ, मेरो कमजोरीहरू हटाइदिनुहोस् प्रभु
मेरा आशंकाहरू हटाइदिनुहोस् प्रभु, म भित्रका जलनहरू हटाइदिनुहोस् प्रभु। हामी कहिले कति समय प्रभुसँग ममा तपाईँ प्रभु जिउन योग्यको जीवन, तपाईँ बस्न योग्यको जीवन मलाई बनाइदिनुहोस् प्रभु भनेर कति समय प्रार्थना गर्छौँ। प्रभुतिर फोकस, प्रभुतिर हेर्ने, हामी दायाँ हेर्छौँ बायाँ हेर्छौँ अन्ततिर हेर्छौँ, जब अन्त हेर्छौँ हामी डुब्ने खतरा हुन्छ, डुब्ने खतरा हुन्छ है। त्यहाँनेरि हामीले बुझ्नुपर्ने कुरा यहाँनेरि छ, उहाँले भन्नुभयो आऊ अनि त्यहाँ, अनि हामी 31 पददेखि तल हेर्छौँ, तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नु भयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी किन शङ्का गर्यौ, हे अल्पविश्वासी किन शङ्का गर्यौ। आफूसँग त्यत्तिका धेरै सङ्गत गरेको चेलाले अल्पविश्वास गरेको देख्दा प्रभुलाई कति दुःख लाग्यो होला, शङ्का गरेको देख्दा प्रभुलाई कति दुःख लाग्यो होला, आफैसँग हात समाइराख्दाखेरि पनि डुब्न खोजेको देख्दा प्रभुलाई कति दुःख लाग्यो होला। हामी कल्पना गरौँ हाम्रो दैनिक जीवनमा पनि, हाम्रो जीवनमा शङ्का आउँदा, अल्पविश्वास गर्दाखेरि, प्रभुसँग नजिउँदाखेरि, प्रभुबाट हामीले आँखा अन्तै लगाउँदाखेरि प्रभुलाई कति दुःख लाग्दो र कतिचोटि हामीलाई भन्नुहुँदो भनिराख्नु भएको छ उहाँले, हे अल्पविश्वासी छोराछोरी तिमीहरूले किन शङ्का गर्यौ, किन शङ्का गर्यो। आज बिहान हामी सोचौँ हाम्रो विश्वासको जग कतिको दरिलो छ, हामीले प्रभुसँग धेरै सङ्गत गरेका छौँ, हामीले प्रभुको अनुग्रहलाई, उहाँको प्रेमलाई, उहाँले दिनुहुने सबै किसिमका सुरक्षाहरूलाई, उहाँले दिनुहुने भरपूरितालाई कतिको महसुस, कतिको अङ्गीकार हामीले गर्न सकिराखेका छौँ। हामी सोचौँ आज बिहान, त्यस कारणले हामी अब अन्त्यमा म 3-4 कुराहरू यहाँनिर बाँड्न चाहन्छु यसको सार संक्षेपमा। यो के अरे 22-33 हामीहरूले अहिले पढ्दै जाँदाखेरि हामीले यहाँ पाएको कुरा, पहिलो कुरा हामी उहाँको आवाजलाई सुन्नु पर्यो, प्रभुको आवाजलाई सुन्नु पर्यो अनि उहाँको आवाजलाई बुझ्नु पर्यो। अनि त्यो आवाज कहाँ छ, यसमा 66 किताब, प्रत्येक शब्दमा प्रभुका आवाजहरू छन्। त्यो आवाजलाई हामीले अध्ययन गरेर त्यसलाई सुनेर त्यसलाई बुझेर त्यसलाई मनन गर्नु पर्यो। यदि प्रभुको आवाज हामीले सुनेनौँ, सुन्न चाहेनौँ, हामी त्यो आवाज देख्दा देख्दै पनि हामी कान थुनेर बस्यौँ भने हाम्रो विश्वास कमजोर हुन्छ, हामी डुब्छौँ। आवाजलाई सुनौँ, अध्ययन गरौँ, प्रत्येक शब्दले आज मलाई के भन्दै हुनुहुन्छ प्रभुले, प्रत्येक शब्दबाट आवाज खर्र त्यो पढ्नको निम्ति पढेको जस्तो होइन, प्रत्येक बाइबलका प्रत्येक शब्दले हामीलाई आवाज दिइराखेको हुन्छ, प्रभुको आवाज उहाँले भनिराख्नु भएको हुन्छ, हामीलाई सन्देश दिइराख्नु भएको हुन्छ। पहिलो कुरा हामीले उहाँको आवाजलाई सुन्नु पर्यो, र दोस्रो कुरा प्रभुले गर्नुभएको यो आश्चर्य कर्म, हाम्रो जीवनमा भएका हरेक आश्चर्य कर्मलाई हामीले गन्ती गर्नु पर्यो, कति धेरै आश्चर्य कर्म हामीलाई गरिदिनु भएको छ प्रभुले, हाम्रो निम्ति उहाँले रगत बगाउनु भयो, हाम्रो निम्ति उहाँ बौरी उठ्नुभयो, हाम्रो निम्ति उहाँ ठाउँ तयार गर्न जानुभएको छ, हाम्रो निम्ति उहाँ फेरि आउँदै हुनुहुन्छ, हाम्रा हरेक प्रार्थनाको उत्तर उहाँले दिनुभएको छ, हाम्रा कैयौँ रोगहरू उहाँले निको पारिदिनु भएको छ, हाम्रा कैयौँ अर्ज बिन्तीहरूको उत्तर भरपूर रूपमा दिनुभएको छ। त्यो आशिषलाई हामीले दिन प्रतिदिन गर्नु पर्यो, बिर्सिनु भएन प्रियजन, बिर्सिनु भएन।
मैले पुअर आशिष पाएँ अहिले पाइनँ हे प्रभु कता हो कता होइन अस्ति न पो प्रार्थनाको उत्तर आयो त अहिले त जे गरे पनि आएन के हो प्रभु कता हो कता भनेर गनगनका आवाजहरू हाम्रो जीवनबाट आउनु भएन आशिषलाई गन्नु पर्यो मनन गर्नु पर्यो स्वीकार गर्नु पर्यो अनि हामी विश्वासमा दरिलो हुँदै जान्छौँ कृतज्ञ हुनु पर्यो हामी है कृतज्ञ प्रभुले गर्नुभएका हरेक कुराको कृतज्ञ भई भनेर हामी भजन त गाउँछौँ तर साँच्चिकै कृतज्ञ हामी हुन सकेका छौँ तेस्रो कुरा हामीले के अरे डरलाई विजय हुनु पर्यो डरमाथि हामी डरमाथि जसरी के अरे अघि पत्रुसले जस्तै डरमाथि विजय हुनलाई हामी हिचकिचायौँ भने हामी डुब्छौँ डरमाथि हामी विजय हुनु पर्यो हामी सङ्गतिमा जान डराउनु भएन हामी वचनबाट अरूलाई सिकाउन डराउनु भएन अरूलाई सुसमाचार सुनाउनलाई डराउनु भएन हामी कतिजना त दशांश दिन पनि डराउँछौँ मलाई पनि डर लाग्थ्यो साँच्ची नै सुरुमा जागिर खाँदाखेरि 1500 रुपियाँ तलब थियो 150 रुपियाँ दशांश हाल्नुपर्ने चारचोटि गन्यो छुट्याउन खोज्यो फेरि यतै हाल्यो का 150 फेरि होइन डर मलाई नपुग्ला भन्ने डर होइन खर्च नटर्ला भन्ने डर त्यो डरमाथि हामी विजय हुनु पर्यो किनभने प्रभुले के अरे सबै कुरा त हामीले प्रभुबाट पाएका हौँ दशांश दिनु हाम्रो कर्तव्य हो दिनुपर्छ प्रभुको राज्य विस्तारको निम्ति प्रभुले दिनुभएको आज्ञा हो आदेश हो होइन परमेश्वरको वचनमा स्पष्ट रूपमा किटानसाथ भनिएका कुराहरू हुन् निर्देशन दिएका कुराहरू हुन् जब हामी दिन थाल्छौँ दिएर हेरौँ हामी त्यो डरमाथि विजयी भएर हेरौँ अनि कति आशिष आउँछ कति धेरै आशिष आउँछ है जति धेरै कमाए हाम्रो गुरुबाले कहिलेकाहीँ भन्नुहुन्छ जति धेरै कमाए त्यति दशांश दिनु डर लाग्छ अरे होइन थोरै कमाउँदा थोरै दशांश हुन्छ ए ठिकै छ यति 150 200 300 500 ठिकै छ 50,000 कमाउनेलाई 5,000 दिनलाई त आम्मामामामामा होइन डर होइन त्यस कारणले डरमाथि हामी विजय हुनु पर्यो है अनि हामी कतिसम्म कतिजनालाई सङ्गतिमा सहभागी हुन घुलमिल हुन डर लाग्छ अप्ठ्यारो लाग्छ खै के हो म त यता कता जाने कि नजाने त्यो गर्ने कि नगर्ने भन्ने टाइपको होइन हामी खुल्ला रूपमा परिवारको रूपमा एकअर्कासँग समावेश भएर सहभागी भएर हामी सङ्गतिमा गएर आत्मिक वृद्धिको लागि सधैँ खट्नु पर्यो त्यसको निम्ति डराउनु भएन हिचकिचाउनु भएन है हिचकिचाउनु भएन हामी सबैजना सहभागी हुनु पर्यो अर्को कुरा हामीलाई सुसमाचार सुनाउन डर लाग्छ के भन्ने होला त्यो मान्छेले त्यो त हाम्रो मुख्य प्रमुख कर्तव्य हो गएको हप्तामा पास्टरबाले पनि स्पष्ट रूपमा भनिसक्नुभयो सुसमाचार सुनाउनु पर्ने विषयमा तर हामीलाई जब सुसमाचार कोही नयाँ मान्छेलाई सुनाउनु कसरी भन्ने कसरी भन्ने कसरी भन्ने कसरी भन्ने होइन घाँटीमा यत्रो बल अड्किन्छ शब्दै निस्किँदैन कति समयमा डराउनु भएन है जब त्यो डरमाथि विजय हुन्छौँ अनि हामी चाहिँ प्रभुको काम गर्न सक्छौँ अनि हाम्रो विश्वासको जग दरिलो हुँदै जान्छ हामी आत्मिक रूपमा दरिलो हुँदै जान्छौँ र अर्को कुरा हामी चाहिँ प्रभुको अलौकिक सहायताको निम्ति अर्ज बिन्ती गर्ने अलौकिक एकदमै अलौकिक सहायता उहाँबाट हामीले प्राप्त गर्न सक्छौँ यहाँनिर के अरे प्रभुले आफ्नो वचनमा योहन्ना 14:12 उहाँ भन्नुहुन्छ मलाई के अरे साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्ने हुँ के अरे गर्नेछ किनभने म पिता कहाँ गइरहेको छु
यहाँ प्रभुले भन्नुहुन्छ मैले गरेको काम पनि गर्छौ र मैले भन्दा पनि ठूलो काम तिमीहरूले गर्नेछौ प्रभुले कन्जुस्या यहाँ गर्नु भएको छैन त्यो अलौकिक महान काम र क्षमताको निम्ति हामीले अर्ज बिन्ती गर्नु पर्यो प्रार्थना गर्नु पर्यो माग्नु पर्यो प्रभु मलाई क्षमता दिनुहोस् मेरो संसारी ज्ञान बुद्धि कमजोर छ तपाईको बुद्धिबाट मलाई भरिपूर्ण गरिदिनुहोस् म गर्न चाहन्छु म अगाडि बढ्न चाहन्छु म धेरै भन्दा धेरै आत्माहरू जित्न चाहन्छु म सहभागी हुन चाहन्छु म तपाईको राज्य विस्तारको खातिर मलाई प्रभु क्षमतावान बनाउनुहोस् आमेन आमेन नै आउँदैन यति यति आउँछ है आमेन है क्षमतावान बनाउनुहोस् म गर्न चाहन्छु प्रभुले त यहाँ भन्नुभएको छ तिमीहरूले माग मैले भन्दा पनि धेरै गर्न सक्ने म तिमीहरूलाई बनाउँछु त्यो प्रतिज्ञा हो योहन्ना 14 को 12 पदमा दिएको प्रतिज्ञा है त्यसै गरी मत्ती 7:7-8 भन्छ माग तिमीहरूलाई दिनेछ खोज भेटाउनेछौ ढक ढकाउ तिमीहरूको निम्ति उगारिनेछ प्रतिज्ञा हो प्रतिज्ञा तिमीहरूले माग अलौकिक शक्ति माग अलौकिक ज्ञान माग अलौकिक बुद्धि माग तिमीहरूलाई दिइनेछ अर्ज बिन्ती गर दिइनेछ प्रभुले भन्नुहुन्छ हामी मागौँ घुँडा टेकेर रोई रोई मागौँ प्रभुसँग इमानदारी साथ मागौँ प्रभुले दिनुहुन्छ त्यस कारणले अघि नै हामीहरूले हेऱ्यौँ निरन्तर प्रभुतिर हेर प्रभुतिर हेर संसारतिर होइन प्रभुतिर हेर फोकस होइन प्रभुतिर हेर हितोपदेश 4:25-27 हामीले हेऱ्यौँ भने तेरो आँखाले तेरो अघि सिधा हेरोस् तेरो अघितिर सोझै एकटक लगाएर हेरोस् तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्र रोज जो निश्चित छन् दाहिने देब्रेतिर नलाग सधैँ दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख सधैँ दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख हितोपदेश 4:25-27 यहाँनिर फोकस सिधा परमेश्वरतिर हेर भनेर यहाँनिर के अरे उहाँको वचनमा दायाँ बायाँ मन घुमाउने होइन अल्पविश्वास गर्ने होइन शङ्खा उपशङ्खा गर्ने होइन है आफ्ना खुट्टा अलग दुष्ट कुराहरूबाट अलग राख एउटा खुट्टा डुङ्गामा अर्को खुट्टा समुद्रमा ढलपल टाइपको मन लिएर नजी जसरी पत्रुसले अघि भने प्रभु म आउँछु मलाई के अरे आउन दिनुहोस् म तपाईँसँग हिँड्छु भनेर आँट त गरेँ नि ओर्लियो नि पानीमा हिँडियो नि म आउँछु म गर्छु प्रभु म छु मलाई चलाउनुहोस् तपाईँको निम्ति म आउँछु तपाईँको राज्यको निम्ति मलाई खटाउनुहोस् म आउँछु तपाईँ हुनुहुन्छ नि मेरो साथमा म डुब्ने छैन त्यो दृढ विश्वासका साथ हामी अगाडि बढ्नु पर्यो अर्को कुरा हामी आँधीबेहरीको सामना गर्ने हो भनेदेखि डरमाथि के अरे विजय प्राप्त गर्ने हो भनेदेखि हामी परिवर्तन हुनलाई तयार हुनुपर्छ सुध्रिनको निम्ति तयार हुनुपर्छ सिक्नको निम्ति तयार हुनुपर्छ दोस्रो तिमोथी 3:16 के भन्छ यहाँनिर यो त सबैले कण्ठ पार्दा हुन्छ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई अनि अर्थी दिनलाई सच्याउनलाई धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ धर्मशास्त्रबाट हामी सुध्रिनु पर्यो सुध्रिन चाहनु पर्यो
धर्मशास्त्रबाट हामीलाई औल्याएको केही कुरा हामीलाई कमजोरी धर्मशास्त्रले औल्याई दिएको छ भने त्यसबाट हामी सुध्रिन तयार हुनु पर्यो. धर्मशास्त्रबाट हामीले अर्थी लिनु पर्यो. धर्मशास्त्रबाट हामी सिक्नु पर्यो. त धर्मशास्त्रबाट धार्मिकताको निम्ति के रे बढ्दै जान तालिम लिनलाई हामी अगाडि बढ्नु पर्यो. अनि मात्रै हामी ती आँधी बिहारीबाट आँधी बिहारीलाई जित्ने सामर्थ्य हामीमा आउँछ. नत्र आउँदैन, रित्तो हुन्छौँ, हामी रित्तो हुन्छौँ. र अन्त्यमा दृढ निश्चय हुनु पर्यो, म प्रभुमा सबै थोक गर्न सक्छु. फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु. आमेन. जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु. फिलिपी 4:13 प्रभुमा उहाँले मलाई शक्ति दिनुहुन्छ, उहाँले मलाई निको पार्नुहुन्छ, उहाँले मलाई बाटो देखाउनुहुन्छ, उहाँले मलाई ज्ञानको भण्डारबाट अभिषेक गर्नुहुन्छ, उहाँले मलाई समुद्रमा डुब्नबाट बचाउनुहुन्छ, उहाँले मतिर आइराखेको आँधी बेहरीलाई शान्त पार्नुहुन्छ, उहाँले मेरो जीवनको डुङ्गा आँधीमा परेको छ भने पार लगाइदिनुहुन्छ. उहाँको शक्तिमा म सबै थोक गर्न सक्छु, म सुरक्षित छु. प्रियजन, आज बिहान हामी यहाँबाट प्रतिज्ञा गरेर जाउँ. हामी भनौँ, अहिले वचनका प्रत्येक खण्डहरूबाट हामीले हेरेका छौँ, नडराऊ. यसै 41:10 घरमा गएर मजाले हेरौँ. अहिले हामीहरूले यहाँ छलफल गरेका पदहरू मनन गरौँ, ताकि हामी जीवनका हरेक आँधी बेहरीमा खरो उत्रिनलाई हामीले सबलता प्राप्त गर्नेछौँ. प्रभुले दिनुभएको प्रतिज्ञालाई सम्झौँ. मैले गरेको भन्दा पनि ठुलो काम तिमीहरूले गर्नेछौ. त्यो प्रतिज्ञा हो, एकदमै ठुलो प्रतिज्ञा. के हामी त्यसको निम्ति तयार छौँ? कि हामी त्यसका त्यतातिर पाइला चाल्नको निम्ति तयार छौँ? हामीहरूले अन्त्यमा दुईवटा कुरा भनेर म यहाँ टुङ्ग्याउन चाहन्छौँ. आफ्नो होइन, पहिलो कुरा समरीमा आफ्नो होइन, प्रभुको शक्तिमा हामी भर परौँ. प्रभुले दिनुहुने शक्तिमा, प्रभुले दिनुहुने उद्धारमा, प्रभुले समाउनुहुने हातमा हामी भर परौँ. अनि सदा सर्वदा हाम्रा आँखा प्रभुतिर रहिरहन्, हाम्रो ध्यान प्रभुतिर रहिरहन्, संसारका कुराहरूले हामीलाई विचलित नबनाओस्. जसरी अघि पत्रुसले प्रभुको हात समाउँदा समाउँदा पनि आँधी देखेर डराउँदाखेरि झन्नै डुबेको थियो है, त्यो शङ्का अल्पविश्वास हामीमा हुनु हुँदैन. अनि अर्को कुरा, जतिसुकै समस्या भए पनि हाम्रो ध्यान प्रभुमा केन्द्रित हुनुपर्छ. जतिसुकै समस्या भए पनि प्रभुबाट हाम्रो नजर अन्त जानु हुँदैन, प्रभुबाट हाम्रो मन अन्त जानु हुँदैन. चाहे संसारको बिरामीले होस्, अभावले होस्, खेदोले होस्, लडाइँले होस्, होइन, हामीले के अरे रोमी 8:00 अन्तिम पदमा हेरेका छौँ, प्रभुको प्रेमबाट हामीलाई कसैले छुटाउन सक्दैन, कसैले पनि छुटाउन सक्दैन. आउनुहोस् हामी छोटो प्रार्थना गरौँ. सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँले दिनुभएको प्रतिज्ञाको निम्ति. तपाईँ प्रभुले हामीहरूलाई हर पल हर समय आफ्नो बाहुलीमा संरक्षण दिनुभएको छ. संसारका कुनै पनि आँधी बिहारीले
हामीले लडाउन सक्दैन हामी जान्दछौं तपाईको वचनको निम्ति हामी तपाईलाई धन्यवाद दिदछौं हामी प्रत्येक मण्डली परिवार प्रभु तपाईको महिमाको खातिर तपाईमा वृद्धि हुँदै जानको खातिर हामी प्रत्येकलाई प्रत्येक आँधी बेहरीबाट हामीलाई जोगाउनुहोस् हामीलाई खार्नुस् निखार्नुस् पिता हाम्रा प्रत्येक पाइलाहरू तपाईतिर बढुन् हाम्रा प्रत्येक आँखाहरू तपाईतिर रहुन् संसारका कुनै पनि कुराले तपाईको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन हामी जान्दछौं धन्यवाद दिदछौं तपाईको महान प्रेमको निम्ति येशू प्रभुको नाममा आमेन